जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा। अब हिजो मैं तपाईलाई आद्य जगत गुरु आदि जगत गुरु हामी आदि जगत गुरु शंकराचार्य भगवत पादलाई पनि भन्छौं। तर शंकराचार्यको जन्म लगभग 1200 वर्ष भयो, निम्बार्काचार्यको जन्म 5116-17 वर्ष भइछ। वास्तवमा आद्याचार्य निम्बार्क हुनुहुन्छ। उहाँ निम्बार्क भगवानले ब्रह्मसूत्रमाथि भाष्य गर्नु, गीतामाथि भाष्य गर्नुभयो, उपसित उपनिषद्माथि भाष्य गर्नुभयो। त्यो आद्याचार्य जगद्गुरु निम्बार्क भगवानले सम्पूर्ण शास्त्रको निचोड निकालेर 10 श्लोकीभित्र त्यसलाई प्रतिपादन गर्नुभयो, समेट्नुभयो। 10 श्लोकमा पुरा लाखौँ उपनिषद्का मन्त्रहरू, पुराहरूका मन्त्रहरू, स्मृतिका मन्त्रहरू, श्रुतिका मन्त्रहरू, ब्रह्मसूत्रका सूत्रहरूलाई समेटेर एउटा सानो 10 लाइनको श्लोक बनाउनु। त्यसमा मैले हजुरलाई हिजो 8 श्लोकको निवेदन गरिराखेको थिएँ मैले, यसलाई म तपाईँलाई संक्षिप्त रूपमा लिएर जान्छु। अब 8 श्लोकमा के थियो त भन्नुहुन्छ भने, 8 श्लोकमा नान्यागते कृष्ण पदार भिन्नात् सन्दृश्यते ब्रह्म शिवादि वन्दिता। यसलोक नान्यागते कृष्ण पदार बिन्दात्, हिजो आइरहेको थियो यो प्रसङ्ग। भगवान् श्रीकृष्णको चरण कमललाई छोडेर अर्को गद्दी छैन, यो कुरा शङ्कराचार्यले पनि स्वीकार गर्नुभयो, यो कुरा अन्य आचार्यले पनि स्वीकार गर्नुभयो, र यसलाई श्रीमद् भागवतले पनि स्वीकार गर्यो। एते चांस कला पुंस कृष्णस्तु भगवान् स्वयं, यी सबै प्रमाणहरूले कृष्ण भगवान् परम श्रेष्ठ हुनुहुन्छ, उहाँको चरण कमलको चिन्तन नै मोक्षको आधार हो। थापिते नाथ पदाम्बुजद्वय प्रसादले सानुगृहीत एवै, अथापिते नाथ पदाम्बुजद्वय प्रसादले सानुगृहीत एवै, जानाति तत्त्वं भगवन् महिम्नो न चान्य एकोऽपि चिरं विचिन्वन्। भगवान्लाई जान्नका लागि श्रीकृष्णको चरण कमलको भजन गर्नुपर्छ, अनि जानाति तत्त्वं सारा तत्त्वको ज्ञान हुन्छ, अन्यथा हुँदैन। भागवतले भनो, उपनिषद के भन्छ, सर्वस्य प्रमीशानं सर्वस्य शरणं बृहत् मुमुक्षुर वै शरणमहं प्रपद्ये। तमाम मन्त्रहरूले हेरियोन्या प्रमुच्येहं तत्प्रपद्ये महेश्वरं। लहर उपनिषद, गर्व उपनिषद, श्वेतासुतर उपनिषद, त्यस कारणले सारा उपनिषद्का मन्त्रहरूले पनि भगवत उन्मुख जीवको कल्याण हुन्छ, अरूको हुँदैन भनेको हुनाले त्यही सार संक्षिप्त आधार लिएर भन्नुभयो, नान्यागते कृष्ण पदार बिन्दात् सन्दृश्यते ब्रह्म शिवादि वन्दिता। अरू केही पनि कल्याणको बाटो देखिँदैन, किनभने उत्कृष्ण भगवानको त ब्रह्म शिवादि वन्दिता। भगवान् शङ्कर पनि ब्रह्माजी पनि नित्य स्तुति गर्नुहुन्छ, ब्रह्म शिवादि वन्दिता के भन्नुहुन्छ, ब्रह्माजी के भन्नुहुन्छ भन्दाखेरि, यस्यैक निश्वसित कालमथावलभ्य जीवन्ति लोम विलजा जगदण्डनाथः, विष्णुर महान् स यस्य कला विशेषो गोविन्दमादि पुरुषं तमहं भजामि। हे प्रभु, हे श्याम सुन्दर, जसले
गर्दा भगवान श्री कृष्ण का मुख बाट चतुर्बाहु साक्षात भगवान श्रीमन्नारायण प्रकट हुनुहुन्छ। अनि कति समय बाँच्नुहुन्छ भन्दा जबसम्म कृष्णले सास आफूतिर तान्नुहुन्न तबसम्म चार भुजा भएका विष्णु पनि रहनुहुन्छ। भगवानले सास तान्दा महाविष्णु पनि भगवानका मुखमा प्रवेश गर्नुहुन्छ। ते विष्णु कस्ता हुनुहुन्छ भने अनन्त कोटि ब्रह्माण्डका अधिपति हुनुहुन्छ। विश्व र महान सय यस्य कला विशेष, त्यस्ता भगवान पनि कृष्णका कला विशेष हुनुहुन्छ। यस्ता भगवान कृष्णलाई म नमस्कार गर्दछु स्वयं ब्रह्माजीले भने। अब सबै देवताहरूले बडा सुन्दर स्तुति भगवान श्री कृष्णको गरेको छ। अहिले समयको अभावले मैले तपाईँहरूलाई भइनँ, ब्रह्म शिवादीले पनि जसको नित्य उपासना गर्नुहुन्छ। भक्ते क्षयोत्पात सुचिन्त्य विग्रह अचिन्त्य विग्रह, यो चिन्तनद्वारा पर छ जसको विग्रह, हाम्रो यो मन बुद्धि चित्त आदिले जसको चिन्तन गर्न सकिँदैन। गीता भगवानले भन्नुभयो परमं पुरुषं दिव्यं याति पार्थानु चिन्तयन्, परमं पुरुषं ओ परम पुरुष ओ दिव्य छ हामी अदिव्य छ। अनि सश्चात्मा बद्यते भोक्तृभाव, हामी अनिश छौँ ऊ ईश छ दिव्य छ। फेरि उपनिषद्ले के भन्छ भने दिव्य देहो एको नारायण, भगवान दिव्य देहवाला हुनुहुन्छ। माता पिता भ्राता निवास शरण सुहृद गति, अब श्री भगवद् गीतामा पनि के भनेको छ, गति भरता प्रभु साक्षी निवास शरण सुहृद प्रभव प्रलय स्थानम निधानम बीज अव्ययम, भगवान त्यस्तो हुनुहुन्छ। यस कारणले भगवानलाई कसैले चिन्तन गर्न सक्दैन। फेरि वेदले भन्छ यस्या मतम तस्य मतम प्रश्न उपनिषद्, यस्या मतम तस्य मतम मतम यस्य न वेदस अविज्ञातम विजानताम विज्ञातम अविजानताम, भगवानलाई जसले जाने भन्दछ त्यो महामूर्ख। ए मूर्ख को भनेर कसैले सोधौँ भने जसले भगवानलाई जाने भन्छ त्यो महामूर्ख हो। अनि को चाहिँ सज्जन हो त, अविज्ञातम म जान्दिनँ भन्छ त्यही चाहिँ ज्ञानी हो। राधे राधे, जसले भगवानलाई जान्दा छु भन्छ यो महामूर्ख, जसले जान्दिनँ भन्छ ऊ ज्ञानी हो, उसले जानेको छ अर्छ। अविज्ञातम विजानता, जसले जान्दिनँ हो विजानता उसले जानो, विज्ञातम अभिजानता जसले जान्दा छु भन्नु उसले भगवानलाई जान्दै जान्दैन, किनभने भगवान गीता भन्नु वेदाः समतीतानि वर्तमानानि चार्जुन भविष्यानि च भूतानि माम तु वेद न कश्चन, माम तु वेद न कश्चन, वेद न कश्चन, वेद भनेको जान्दैन, न कष्ट न कसैले पनि जान्दैन मलाई, माम त वेद न कष्ट न, कहिले भगवानलाई कसैले जान्नै सक्दैन। भगवान अचिन्त्य हुनुहुन्छ, चिन्तनद्वारा टाढा हुनुहुन्छ। अब यस्तो भयो भगवानको भक्ति नगर्नु होइन होइन, जानिन्छ भगवानलाई, जान्ने उपाय छ, के छ त, फेरि गीता भगवान उत्तर दिनुहुन्छ नाहम वेद न तपसा न दाने न चेज्जया, मलाई दानद्वारा पाउँदैनौ, तपस्याद्वारा पाउँदैनौ, वेदद्वारा पाउँदैनौ, ज्ञानद्वारा पाउँदैनौ मलाई, केले पाउँछौ। भगवानले अलिक तलतिर उत्तर दिनुहुन्छ एघारौँ अध्यायमा भक्त्यास्तुनन्यया सक्य अहमेव विदुरजुन ज्ञातुं द्रष्टुं च तत्त्वेन प्रविष्टुं च परन्तप, हे परम तप अर्जुन मलाई प्राप्ति गर्न भक्त्यास्तुनन्यया सक्य, अनन्य भक्तिद्वारा मलाई प्राप्ति गर्दछौ। राधे राधे, भक्त्यास्तुनन्यया सक्य अहमेव विदुरजुन, के गर्दछौ भक्तिद्वारा, ज्ञातुं जान्न चाहनेले जान्दछौ, द्रष्टुं हेर्न चाहनेले हेर्दछौ,
प्रवेशम गोलोक धाम जान चाहिले गोलोक धाम जान पाउँछ ज्ञातम द्रष्टुम च तत्पेन प्रविष्टुम च परन्तपः। हेरे भगवान भन्नुहुन्छ हेर अनन्य चेता सततम यो माम स्मरति नित्य स दस्याहं सुलभ पार्थ नित्य युक्तस्य योगिनः। अनन्य चेता सततम, अनन्य चेता सततम यो माम स्मरति नित्य स, नित्य स यो माम स्मरति, जसले नित्य मलाई स्मरण गर्छ तस्या अहम सुलभम, त्यसलाई मात्रै म सुलभ छु, अरू ज्ञानी ध्यानी योगी कर्मी सबका लागि म दुर्लभ छु भगवानले भन्नु। अझै भगवान गीतामा भन्नु, भागवतमा एकादश स्कन्दमा भन्नुहुन्छ, भागवतमा जाउँ एकादश स्कन्दमा उद्धवजीले प्रश्न गर्नुभयो, हे ठाकुरजी वदन्ति कृष्ण श्रेयांसे बहुनि ब्रह्म वादिनः तेषां विकल्प प्राधान्य मुताउ एक मुख्यता। अब यहाँ कति मिठो भन्नुहुन्छ भने उत्तर गर्नुहुन्छ भगवान श्रीकृष्णलाई, हे प्रभु हजुरलाई पाउने वास्तविक मार्ग के हो त्यो सही बताइदिनु, किनभने वदन्ति कृष्ण श्रेयांसे बहुनि ब्रह्मवादिनः, ब्रह्मवादीहरूले भने कसैले ज्ञान गर, कसैले उपासना गर, कसैले वैराग्य ल्याऊ, कसैले त्याग गर, कसैले यज्ञ गर, कसैले हिमाल चढ, कसैले तपस्या गर, कसैले दान गर, कसैले जङ्गल पस, कसैले टुप्पी काट, कसैले जनै प्लावी बखरा सारा कुरा गरे, तर हजुरलाई पाइने वास्तविक बाटो के हो प्रश्न गर्नु। वदन्ति कृष्ण श्रेयांसे बहुनि ब्रह्मवादिन तेषां तेषां तिनीहरूका मध्येमा तेषां विकल्प प्राधान्य मुताउ एक एक के भन्नुभयो, कल्याणको एउटा बाटो मलाई बताइदिनुहोस्। कसले सोधो, कसले? उद्धवले। कसलाई? भगवान श्रीकृष्णलाई। अब भगवान भन्नुहुन्छ भक्त्यास्तुनन्यया शक्य भक्त्या मेकया ग्राह्य श्रद्धयात्मा प्रिय सदाम भक्ति पुनातिम निष्ठा स्वपाका नपि सम्भवा। मलाई केवल भक्तिद्वारा पाउँछौ, अरूद्वारा सम्भव छैन। भगवान श्री कृष्णले भन्नुभयो यत् कर्म भेरे यत् तपसा दान वैराग्य तस्तय श्रेयोभि योगेन दान धर्मेण श्रेयो भेरितरैरपि सर्वं मद्भक्ति योगेन मद्भक्तो लवतन लवतेञ्जसा। सारा कुरा मेरो भक्तिद्वारा प्राप्त हुन्छ, अरु केवल श्रम एव हि केवलम, श्रम मात्र हो भन्ने। यस कारणले यहाँ त्यो अचिन्त्य विग्रह परमात्मालाई केवल भक्तिद्वारा प्राप्त गरिन्छ। अचिन्त्य पनि छ, चिन्तन गर्न योग्य दिव्य विग्रह पनि छ भगवानको भएर। यो आठौँ श्लोकलाई मैले संक्षिप्त रूपमा बताएँ, अब नवौँ श्लोकमा बडा मिठो वर्णन गर्नुभएको छ। अब यो बडा महत्त्वपूर्ण, सबले ध्यान दिनुपर्ने कुरा है। यो नवौँ श्लोकमा र दसौँ श्लोकमा बडो महत्त्वपूर्ण कुरा आएको छ। भगवान कस्ताले पाउँछ त? भगवानलाई पाउने त भक्तिको कुरा हजुरले गर्नुभयो। भक्ति पनि तिन प्रकारका हुन्छन् याद गर्नु। एउटा आरोप सिद्धा भक्ति, एउटा सङ्ग सिद्धा भक्ति, एउटा स्वरूप सिद्धा भक्ति। तिनवटा भक्ति हुन्छ। एउटा सङ्ग सिद्धा भक्ति, एउटा स्वरूप सिद्धा भक्ति, एउटा आरोप सिद्धा भक्ति। तिन प्रकारका भक्ति गरिन्छ। अब सङ्ग सिद्धा भक्ति भनेको के हो भन्नुहुन्छ भने भक्तिमा ज्ञान पनि गर्नु, भक्तिमा दान पनि गर्नु, भक्तिमा व्रत पनि गर्नु, भक्तिमा तीर्थ पनि गर्नु, जानु अनि मनले कृष्ण भन्दै गर्नु, यो चाहिँ सङ्ग सिद्धा भक्ति भयो। यो कस्तो चाहिँ एक दुई तिन नम्बरको भक्ति हो। यो कति नम्बरको? तिन नम्बर। तलबाट सुरु गरौँ, एक दुई तिन। एक नम्बरमा जाँदैछौँ हामी। पहिला तिन नम्बरको भक्ति के हो त भन्दाखेरि अलि भक्ति पनि गर्नु, पूजापाठ पनि गर्दै गर्नु, भक्ति पनि गर्दै गर्नु, जङ्गलतिर पनि कुद्दै गर्नु, भक्ति पनि गर्दै गर्नु, दान धर्म पनि गर्दै गर्नु, यो हो निम्न कोटिको भक्ति। अब त्योभन्दा एक श्रेणीको भक्ति आरोप सिद्धा भक्ति, दोस्रो भक्ति।
यो दुई नम्बरको तिन नम्बरको दुई नम्बरमा आयो। आरोप सिद्धा भक्ति भनेको के हो त भन्दाखेरि सबै कर्म गर्नु अन्तिममा श्री कृष्णार्पण मस्तु गर्नु। यत् करोषि यदस्नासि यत् जीवोषि ददासि यदन् यत् तपस्यसि कौन्तेय तत् कुरुष्व मदर्पणम्। म जे गर्छु हे कृष्ण तिमीमै अर्पण गर्छु भन्नु यो चाहिँ के हो आरोप सिद्धा भक्ति। एउटा चाहिँ सबै मिस्कड भएको भक्ति अर्पण नगर्नु, केवल भक्ति गर्नु, यता पनि उता पनि भक्ति मात्रै गर्नु, यसलाई भनिन्छ सङ्ग सिद्धा भक्ति। अनि आफूले गरेको कर्म भगवत अर्पण गर्नु यो आरोप सिद्धा भक्ति। अर्को हुन्छ स्वरूप सिद्धा भक्ति, केही नगर्नु केवल भगवानमा प्रेम गर्नु, केही नगर्नु अरू केवल भगवानमा अनन्य प्रेम, अनिर्वचनीय प्रेम स्वरूपा, कुनै प्रकारको आशा अपेक्षा कुनै प्रकारको छासमिस नभएर शुद्ध भगवानमा शरणागति भावले। भगवानले गीतामा भागवतमा भन्नुभयो नि मामेकमेव शरणमात्मनं सर्वदेहिनां याहि सर्वात्मभावेन मयास्य यकुतो भयः। पूर्ण रूपमा शरणागति हुनु, भगवान र म मात्रैको सम्बन्ध हुनु, अरू यज्ञ अनुष्ठान आदि अरू कुनै विषय त्यसमा मिस्कट नहुनु, त्यो स्वरूप सिद्धा भक्ति। आफ्नो स्वरूप र परमात्माको स्वरूपको अखण्ड निरिध्यासन गर्नु, चिन्तन गर्नु बारम्बार, त्यसलाई भनिन्छ स्वरूप सिद्धा भक्ति। कतिवटा भए? तिनवटा भए। अब यो भक्तिमा अर्को विशिष्ट गुण के हुन्छ भने निम्बार्क भगवान भन्नुहुन्छ कृपास्य दैन्या दियुजि प्रजायते यया भवत प्रेम विशेष लक्षण कृपास्य दैन्या। अब यो आमा बाहारले बडो गम्भीर भएर भक्तको लक्षण यो हुन्छ, नभए भक्त भयो यो सबै आडम्बर हुन्छ, सब आडम्बर गरेका हुन्छौँ हामीले। भक्ति के हो त कृपास्य दैन्या दियुजि प्रजायते यया भवेत प्रेम विशेष लक्षण कृपाश्च दैन्यादि, जसमा गुण छ दैन्यादि गुण भनेको जस्तै भगवानले यो जीवन दिनुभयो भगवानलाई कृतज्ञता माग्ने होइन। पशुपतिमा लाम लागेर माग्छन्, छोरा माग्छन्, धन माग्छन्, सम्पत्ति माग्छन्, यी सबै दुई नम्बरी व्यापारी भनेको जस्ता मान्छेलाई कोही भक्ति शक्ति होइन, त्यो सब नाटक हो। पशुपतिमा गएर लम्पसार गएर माग्ने अनि दिएको कुराप्रति कृतज्ञता कहिल्यै प्रकट नगर्ने हो कि होइन? हामीले जिउँदै पाकामा भगवान्लाई धन्यवाद दिएको छ कहिल्यै? ईश्वरलाई धन्यवाद भनेका छौँ आजसम्म? त्यतातिर त मनै छैन, खालि फेरि माग्न जान्छ लम्पसार पर्व। शङ्खमुला आयो मागो, पशुपतिनाथ गयो मागो, दक्षिणकाली गयो मागो, चाङ्गुनाडा गयो मागो, बुढाले कण्ठ गयो मागो, कुनै कता गयो, माग्ने कामभन्दा अरू छैन। राधे राधे काले यसलाई दैन्या गुण भनिँदैन। के हुनुपर्छ भक्तमा भन्दा, भक्तमा पहिलो गुण हो भगवानलाई कृतज्ञता। प्रभु धन्य छ हजुरलाई, धन्य यो जीवन दिनु। कस्तो जीवन? दुर्लभ मानुष देह, दुर्लभ मानिस देह पाउनु हो। कुकुर जोनीमा राधेश्याम भन्दैन, गदाको सहीमा राधेश्याम भनिँदैन, स्याल बुवासा हात्ती बाख्रा गैँडा गुरुका शरीरमा राधेश्याम भनिँदैन। राधेश्याम सीताराम हरे कृष्ण गौरी शङ्कर भन्ने सारा क्षमता मानव देहमा दिनुभयो। त्यहाँले यो दुर्लभ शरीर हो, दुर्लभ हो मानुष हो देह हो। देनाम क्षणभङ्गुर तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शन। भगवानका भक्तको दर्शन यो सहीले गर्छ र प्रभुको नाम जप्छ, यी दुईटा कुरा यो जीवनमा अपरिहार्य हुन्। कारण यो दुर्लभ देह हो, यो दुर्लभ देहमा प्रभुलाई कृतज्ञता प्रकट गर्नु यो दीनता हो। अर्को निरभिमानता, दन्यादि गुणको अर्को लक्षण हो निरभिमानता, अभिमान नराख्नु कहिल्यै पनि। जस्तै हिजो एकजना दियाजी साहब त्यहाँ आउनु, भुइँमा ड्याङ्गे बस्नुभयो, बस्नुपर्छ तलै बस्नु, उहाँलाई पदको अभिमान भएन, उहाँ आउनुभयो मलाई थाहै थिएन आनन्दले मसँग, उहाँको पदको मलाई थाहै भएन, ऊ डक्टर साहब भुइँमा हेर्नु, डक्टर साहब उहाँ भुइँमा ट्याक्क बस्नु भएको होला,
निराभिमानिता अभिमान रही, यो हो भगवत प्राप्ति करने लक्षण। अर्को अहंकार शून्यता, अब के हो अहंकार शून्यता, अहंकार भयो भने गयो गयो, अहंकारले त जन्म जन्म नरकमा लान्छ। अहो हाम्रै गाउँ घरतिर पनि वैष्णव थिए, अहो हाम्रै गाउँ घरतिर पनि वैष्णव थिए, अनेकौले जाए गुरु कन सुदीक्षा पनि लिए, म एउटा मूर्खै भई गइन उतरफ गर्व गरियो, अहिले के गर्नु नरक बिचमा आइ परियो। अहंकारले नरकमा लान्छ, ऊपर ऊपर सब कोही चले नीचे न चले कोही, जो नीचे चल्न सिखे सबसे ऊपर होई, काम क्रोध लोभ की जब तक रहे मन में खान, तब लग पंडित मूर्खो दोनों एक समान। राधे राधे, काम क्रोध लोभ दम्भ पाखंड अहंकार सहीमा रमजल नरक गएको मान्छे त्यसको उद्धार कहिले हुँदैन। ले बुझ्नु भयो, बुझ्दै हुनुहुन्छ? अब अर्को अर्को विनम्रता, विनम्रता हुनुपर्छ। कस्तो विनम्रता? के अरे चैतन्य महाप्रभु भन्नुहुन्छ विनम्रताको लक्षण, तेनादपि सुनिचेन तरो हरिव सहिष्णुना, अमानेन मानदेन कीर्तनीय सदा हरि। वा तेनादपि सुनिचेन, ऊ त्यो शङ्ख पार्कमा झार छ नि, ए काठमाडौँका सारा मान्छे, यही काठमाडौँ ललितपुरका मान्छे आएर बिहान लात्ते लात्ताले हान्छन्, सयौँ वर्षको दुश्मनी भयो यस्तो गर त लात्तै लात्ताले हान्दै कुद्छन्, आफू गर्छन् हामी अर्कालाई लाभ आफू सुख। तर त्यो झारले कहिले तपाईँलाई अपमान गरेको छ? तपाईँ लाखौँ पल्ट त्यसलाई अपमान गर्नु हो, तर उसले कहिले तपाईँलाई अपमान गर्दैन, हो कि? तिना त पिसुनि तेन, त्यति दैन्य भाव हुनु पर्यो। तर रि सही सुना, बडे बडे बट वृक्षहरू पहाडमा हुन्छन्, गाउँमा हुन्छन्, यो काठमाडौँमा के छ र घरै मात्रै छन् बडा बडाले, हेर त्यो पारी भूकम्प आयो भने सर्वनाश। अब के गर्न, माथि आकाशतिर मान्छे चढेको, धेरै माथि गयो भने त बाँस पनि तल झर्छ, होइन? राधे राधे। यस कारणले बडे बडे वृक्ष हुन्छन् पहाडमा, पर्वतमा, पाङमा कत्रा बर्का रुख छन्, राधे राधे। बागलुङमा कत्रा छन्, इलाममा कत्रा छन्, राधे राधे। त्यही बडे बडे बट वृक्षहरू हावा त्यसले त्यसलाई हावाले ठोक्छ, प्रचण्ड गर्मीले पोल्छ, मेघ गर्जनाको पानीले त्यसलाई दुःख दिन्छ, त्यति आफू कष्ट सहेर पनि त्यो बट वृक्ष मुनि को बस्छ? हामी बस्छौँ, हामी मतिसकेका नि गुइठे मान्छे बस्छ, अनि त्यहाँ बसेर आहा क्या शीतल भयो, आत्ता आनन्द आयो भन्छ, हो कि होइन? तिना त पिसुनि तेन तरोरी बसही सुना, ऊ कति कष्ट सहन्छ तर सुख हामीलाई दिन्छ, हामी त्यस्तै हुनुपर्छ। त्यसलाई भन्छ दिनता, अमानेन मानदेन, अरूलाई मजाले सम्मान गर्ने तर आफू मान कहिल्यै नखोज्ने। कहिले कहिले यस्तो पुराण लायो, कमिटी रिसाएर आगो बलिरहेको हुन्छ, त्यसको नाम आयो, मेरो नाम आएन, उसलाई कुर्सीमा राख्यो, मलाई त कुर्सीबाट कुर्सीको नामै लिएन है, ल अब मसँग मुद्दा आइपुग्छ, राँधे राँधे। अब त्यो सबै सुन्नुपर्छ, संसार हो। अमानेन मानदेन कीर्तनीय सदा हरि, ल हेर्नु, हाम्रा दुईवटा अध्यक्ष, पूर्व क्षेत्रीय प्रशासक अनि अब हाम्रो कृषि विकास ब्याङ्कको हाक्यमा दुवैजना आनन्दले फेरि दुईवटा जगत रूपका अध्यक्ष भुइँमा बस्नुभएको छ, क्या सारिन्दा ल हेर्नु, अमानेन मानदेन कीर्तनीय सदारे, अरूलाई सम्मान गर्ने, अरूको जय जय भन्ने, अब भुइँमै पिँढीमा बसेपछि कोही फिक्री छैन। भगवान्ले गीतामा यही वस्तुको पुष्टि गर्नुहुन्छ, समशत्रु च मित्रे च तथा मान अपमान, शीतोष्ण सुख दुःखेषु समसङ्ग विवर्जित,
तुल्य निन्दा स्तुतिर मौनी संतुष्ट एन अनिकेत स्थिर मति भक्ति मान्ने प्रिय नर राधे राधे। मलाई पाउनु छ भने मेरो प्रिय बन्नु छ भने हे अर्जुन सुन कान खोलेर, मेरो प्रिय बन्नु छ भने सम शत्रु च मित्रे च सम शीतोष्ण सुख दुख सम तातो र चिसोमा बराबर, दुःख र सुखमा बराबर, शत्रु र मित्रमा बराबर, यो भक्तको लक्षण हो। तपाईँको दुश्मन यहाँ आयो आएछ यसलाई गएको मान्छे सिधै नरकमा, अनि मेरो मान्छे आए ए नानी यता बस यता म तिमीलाई मिठो चिया खुवाउँछु यता आउँछ राजमार्ग नरकको बाटो खोलिन्छ। त्यहाँले यस्ता नालायक काम बदमासी काम गर्ने हुँदैन। सम शत्रु च मित्रे च, शत्रु र मित्र आयो भने दुइटैमा दुइटा आँखा र दुइटा मुखमण्डलले मुसुक्क हाँसिदिनुपर्छ, यो भक्तको लक्षण हो। शत्रुता रह्यो नर, भेद बुद्धि आयो नर, सम शत्रु च मित्रे च तथा मान अपमानय, मानमा पनि ठिक अपमानमा पनि ठिक, यो भक्तको लक्षण। शीतोष्ण शीत चिसोमा उष्ण तातोमा, गर्मीमा पनि ठिक ठन्डीमा पनि ठिक, शीतोष्ण सुख दुःखेषु सुख र दुःखमा पनि ठिक, सम शत्रु च मित्रे च तथा मान अपमानय, शीतोष्ण सुख दुःखेषु सम संग विवर्जित, तुल्य निन्दा स्तुतिर मौनी, निन्दा र स्तुतिमा बराबर, कसैले बाल सन्तानमा ज्या काइदा भन्दा यत्रो गर्दन तार्ने नाकरी फुलाउने अनि यो बाले शङ्खै बनाएन भन्दा रिसाउनु त भएन नि। सबैभन्दा धेर मैले यो शङ्खमा गाली खाएको छु त बाल सन्तले पैसा तत्रा लगाउ भएर यो कोटेश्वरदेखि बारी पारेका सबैले गाली गरे, सधैँ गए पर्ख पर्ख एक दिन अवश्य हुन्छ, आखिर शङ्ख खडा गरियो अहिले गाली गर्ने चुप्प लाएर मुसु मुसु हाँस्दै आउँछ। त्यही मध्ये पनि छन् कति नरिसाउनु होला है, जहाँ पनि आँखा झन् गाली गर्ने मान्छे चिनेको छु मैले, भन्दिनँ तर औँला देखाउँदिन सम शत्रु च मित्रे च तथा मान अपमानयो, शीतोष्ण सुख दुःखेषु सम संग विवर्जित, तुल्य निन्दा स्तुतिर मौनी संतुष्टो एन केन च, संतुष्टो एन के जे जे भए पनि मुस्कुराइरहने, अनिकेत स्थिर मति स्थिर मति भक्तिमान मे प्रियो नर, त्यो चाहिँ मेरो प्रिय हो, यो एकछिन पैसा छ ठुस्स पारेको छ, यति यति धनको पोको छ, राम राम घमण्डको हिमाल जत्रो पहाड छ, यी सबै एक दिन स्वाहा। कच्चा देहले नगर्नु अभिमान के लाल पुर्जा छ र, दर्ता खै यसको कहाँ छ भन लौ केही छैन यसको भर, फोका हो जलको तरङ्ग सरीको यो फुट्छ आफै पनि, पक्का भस्म हुनेछ यो बुझिलिनु जस्तै हवस् त्यो धनी, राजीनामा गरेर कोसी दलियौ श्रेष्ठा छ कुन मालमा, ढड्डा मोडर सिर कहाँ छ र तिर्यौ मालपो त कुन सालमा, मेरो भन्न सुहाउँदैन कहिल्यै यो होइन है वास्तव, आफूलाई चिनेर बस्नु जगमा यही हो महान गौरव, के ल्यायौ भन आउँदा जगतमा चिप्ला किरा झै थियौ, आमाले आची गर्ने नाली अनि आमाले छोराछोरी पाउने नाली एउटै हो कि होइन, यहाँ लजाउने विषय छैन, यथार्थ त्यही हो, सत्य त्यही हो, आमाले त्यही नालीबाट टट्टी पिसाब गरेर त्यो भौडीमा मिल्काउनु भयो, त्यही नालीबाट छोराछोरी पाउनु भयो, तर तिमीबाट त्यही गुहे खाइबाट आएका मान्छेको घमण्ड हेर्नु अहिले यहाँ, कस्तो दुर्भाग्य कस्तो अहङ्कार, यो अहङ्कार कति दिन टिक्छ संसारमा बाप बाबा, एकाले यो अहङ्कारको टुलो नभाँचिकन जीवात्माले परमात्मा मरिगरी पाउँदो लेखेर राख्नुहोस्, त्यसले अहङ्कारको टुलो भाँचेका दिन ठाकुरजी झल झल प्रकट हुनुहुन्छ, जबसम्म अहङ्कार रहन्छ जबसम्म प्रभु नजिक आउँदैन, अहङ्कारीका नजिक भगवान् कहिले आउनु भएको छैन, उसले अनुभव पनि गर्न सक्नु भगवान् कहाँ छ, त मन्दिर धारा हुन्छ पशुपति कुदेर हुन्छ ल गाली पो गर्न थाल्छ चल्नु पर्छ, के ल्यायो भन आउँदा जगतमा चिप्ला किरा झैँ थियो, हो कि होइन, हो कि होइन आमा बाबा भन्नुहोस् है इमान्दारी पूर्वक, चिप्ले किरा झैँ
सिराल सिंगान टट्टी पिसाब साल नालले बेरिएको त्यो घिन लाग्दो ठस्ठस गराउने मान्छे यिनै हुन् कि यिनै हुन् मान्छे हो भने त अहिले 5,000 साडी 25,000 त्यो के अरे त्यो सुराल 22,000 चरी गोड पनि कसको के किल्लरी मालवारी गडवारी के हो सब लाएर राम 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 जति धन भयो उति घमण्ड जति धन भयो उति घमण्ड त्यही भएर कुन्ती महारानी भन्नुहुन्छ विपद सन्तु न सस्व तत्र तत्र जगद्गुरु भवतो दर्शनम यस्य अपूर्व भव दर्शनम राहेस्य हे प्रभु मलाई यो धन सम्पत्ति नदिनुहोस् किन सम्पत्ति भए प्रमाद आउँछ घमण्ड आउँछ त्यसले मलाई संसारको दुःख दिनुहोस् दुःख जति दुःख आउँछ अनि राधे श्याम भनिन्छ okay? कसले भन्छ हरे मनमा पिर गुरुदेवा जगत गुरुदेवा